ओम जय जगदीश हरे। यी जो तटहरू जसो तसो गरेर अब भरे कसरी टर्छ। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। हिजो साउनीले झन्डै मारी, आज टार्नु पऱ्यो नि त। मुर्गा चाहिएन, अलिक गतिलो मुर्गा पऱ्यो भनेदेखि त। ओहो, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, जसो तसो टर्छु भरे। नमस्ते बाजे। नमस्ते, भन्नुहोस् के कति कामले आउनुभयो? नमस्ते गर बाजेलाई। नमस्ते। के कामले भन्नु र बाजे, भनेको केही पनि मान्दैन। 10 वर्ष पुगिसक्यो, चोट पटक लाग्ने काम बाहेक अरू केही पनि गर्दैन, यो फटा छ। ए, अस्ति मात्र नयाँ 60-inch टिभी किनेको यसको बाउले, बाहिरबाट विदेशबाट ल्याइदिएको थियो। उसलाई मनपर्ने हिरोलाई कुट्यो भनेर अब म हिरोलाई बचाउँछु भनेर ब्याट बोकेर गयो। त्यसपछि हेर्दा त्यो टिभी झ्यालाम झुल्नुमै पारे त्यसले। आम्मै, गजबै रहेछ नि तपाईँको बच्चा त। लौ न बाजे, यो बच्चाको दिन दशा कस्तो छ भनिदिनु पर्यो, हेरिदिनु पर्यो। यसको ग्रह दशा शान्ति गरेर पूजा राम्रोसँग गरिदिनु पर्यो, भइहाल्छ नि। यो तपाईँको बच्चा जन्मेको साल महिना दिन बार भन्नुहोस् त। यो 2071 साल कार्तिक 5 गते बिहिबार बिहान 11 बजीतिर जन्मेको। यो अब चाहिँ अलिक पैसा धेरै भन्नु पर्ला, आफूलाई खर्च पनि छैन, बेलुकालाई पनि त चाहियो नि। औ, अलिअलि त ठग्नु पर्ला जस्तो छ। ल सुन्नुहोस्, यसो पात्रो पल्टाएर हेर्दाखेरि तपाईँको छोराको दिन दशक ग्रह त राम्रो छैन। अब यो राहु केतु शनि भन्ने त सुन्नुभएको छ नि, यसले चाहिँ चारैतिरबाट क्रेप्प बनाएर समाएको छ। अब यसलाई चाहिँ शान्ति गरेन भनेदेखि के हुन्छ भने ठुलो खोट हुने सम्भावना छ। अब यसलाई शान्ति गरिहाल्नुपर्छ, यो सालभित्र शान्ति गर्नुपर्छ जसरी पनि। त्यसैले तपाईँले सबै कुराहरू बुझेर एकचोटि शान्ति चाहिँ गर्नुपर्दछ जसरी पनि, ग्रह शान्ति। लौ न बाजे, यसको पूजा गरिदिनु पर्यो, के कति खर्च लाग्छ म टारिहाल्छु नि। तपाईँको पूजाको लागि चाहिने सामान भनेको एउटा फलफुल चाहिहाल्यो होइन, अनि फुलपाती पनि चाहिहाल्यो, अनि लड्डु 108 वटा पनि पर्छ, 212 वटा पनि पर्छ, किन्नु परिहाल्यो, अनि इष्टमित्र पनि बोलाउनु परिगो पूजालाई, अनि इष्ट देवता पनि मान्नै पर्यो, अनि कुल देवता नि मान्नै पर्यो, माथि देउरालीका देवता नि मान्नै पर्यो, यता नि मान्नै पर्यो, दक्षिणा नि चढाउनै पर्यो, दक्षिणा भएन भने रिसाइहाल्छन्। यसले यसो बुझ्दाखेरि अनि आएका ती पाहुना पाछाहरूलाई पनि यसो प्रसाद ससाद बाँड्नै पर्यो। गाह्रो छैन, तपाईँको खासै गाह्रो छैन, सबै गरेर 20,000 लाग्छ। यो बाजे त फटा पो रहेछ, हिँड्छौ राजम। ल ल ल, ए कता गयो हेरी, गइ त हाले, बेलुका के गर्ने होला। नमस्कार बाजे। नमस्कार, के कति कामले आउनु भयो? यसो हात हेरौ भनेर नि बाजे। बाजे, यो मेरो साथी साह्रै सोझो, जीवनभरि दुःख पाए हजुर, अब यसको हात हेरेर के कस्तो गर्नुपर्ने हो हजुरले सुझाव गरिदिनु पर्यो। ए, हात हेर्नुपर्ने भई बाबुको, म प्रष्टैसँग हेरिदिन्छु नि। कठै बरी बाबु, तपाईँको भाग्य त साह्रै कष्टकर छ। हो र भन्या, खै खासै अब सुख चाहिँ होला जस्तो देख्दिनँ बाबु, कठैभरि बाबु। यो त ठुलै मुर्गा पर्ला जस्तो छ नि। तर बाबु,
तपाईँको पछि पढाइमा मन बसेपछि यसो सुखका दिन चाहिँ आउलान् जस्तो छ। तर तपाईँको बिहे गरेपछि श्रीमान श्रीमती बिच हनान चाहिँ पर्छ, कन्फर्म हो। ओहो, अर्को एउटा हात्ती, यो त ठुलै मुर्गा जस्तो छ नि। भरे झै खट्टे जाला जस्तो छ। बिहे भनेको त त्यस्तै हो, तर पछि बिहे गरेपछि जन्मेका सन्तानले चाहिँ साह्रै सुख पाउँछन्। सुख प्राप्तिको योग छ। अब भनेको झन्नै दाँत झार्दैन, किन हिर्काएको मलाई? हेरेको नि बाजे, हेरेको। के हेरेको? बाजेले त्यत्रो टाढाको भविष्यवाणी हेर्न सक्ने, बिहा भएपछि छोराछोरी हुन्छ, राम्रो हुन्छ, यताउति हुन्छ भनेर मेरो साथीले तपाईँकालाई चडङ्ग चड्काउँछ भन्ने थाहा भएन? आफ्नो भविष्यवाणी हेर्न सकिएन? तँलाई फटाए ठग बाजे। किन लगाएको फेरि यो पैसा? यो त मेरो हो नि। पैसा पनि फिर्ता लान्छ भनेर भविष्यवाणी गर्नु भएको थिएन? यता न उता हातमा जुत्ता पो बनाइदियो त यिनीहरूले त। हत्तेरिका, यो तालले त भरे पनि साउनीले उधारो देली जस्तो छैन। के चाहिँ उपाय लाउने होला त? लगिदिइहाले पैसा। अब यो खेतीले लोप खौला जस्तो छ।